हाम्रो अमर छ दिव्य धाममा पुर्याउँछ आत्मा हाम्रो अमर छ दिव्य धाममा पुर्याउँछ आत्मा हाम्रो अमर छ दिव्य धाममा पुर्याउँछ आत्मालाई सन्तुष्टि दिएर हामीले जीवन बिताउनु छ आत्मालाई सन्तुष्टि दिएर हामीले जीवन बिताउनु छ एक दिन त जाने हो संसार छोडेर पिंजरा तोडेर पंछी उडेर एक दिन त जाने हो संसार छोडेर पिंजरा तोडेर पंछी उडेर धन र सम्पत्ति घरमै झोलामा धन र सम्पत्ति घरमै बाँसको डोलामा लान्छन् खोलामा बाँसको डोलामा लान्छन् खोलामा घर नपर जान्छ पन्थी उडेर गुण छोडेर घर नपर जान्छ पन्थी उडेर गुण छोडेर केमा हो संसार झुलेको केमा हो संसार झुलेको किन हो चटकै घरमा भुलेको किन हो चटकै घरमा भुलेको बिहान फुल फुली साग धट्छन् बिहान फुल फुली साग धट्छन् जस्तो गर्दैछन् मान्छेले मर्दिन जस्तो गर्दैछन् कहिले काठमा कहिले ढोलामा कहिले शङ्ख बजाउँदै लान्छन् ढोलामा कहिले काठमा कहिले ढोलामा कहिले शङ्ख बजाउँदै लान्छन् ढोलामा हाड र मासुमा छाला लेपेको यो शरीर मात्रै हो हामीले देखेको हाड र मासुमा छाला लेपेको यो शरीर मात्रै हो हामीले देखेको म को हुँ तिमी को हौ छैन चिनेको म को हुँ तिमी को हौ छैन चिनेको कहीँ छैन ठेगाना कता हिँडेको कहीँ छैन ठेगाना कता हिँडेको जाने कहाँ होला जाने कहाँ होला कुनै रामलाई थाहा होला जाने कहाँ होला जाने कहाँ होला जाने कहाँ होला कुनै रामलाई थाहा होला जाने कहाँ होला जिन्दगी मरी जाने हो आखिरी अर्कैले बोकी लाने हो दुई दिनको जिन्दगी मरी जाने हो आखिरी अर्कैले बोकी लाने हो कहिले नि बसेन राम बोलेर कहिले नि बसेन राम बोलेर घाटैमा लागेर हाल्छन् खोलेर
हटैमा लगेर साथन खोलेर जीवन सपारौं राम बोलेर आखिरमा घाटमा लगी छसन खोलेर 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 आखिरमा घाटमा लगी हाल्छन् खोलेर। भक्तवत्सल भगवानको गोविन्द भगवानको कृष्ण कन्हैया लालको श्यावर रामचन्द्र भगवानको आराध्य पशुपतिनाथ भगवानको।